आहा गाइस यो हेर्नु है हाम्रो अर्डर हेटी कस्तो राम्रो भइरहेछ हेर्नु कति ठुल्ठुलो बुटाहान पुरै ओल्लो बारी र पल्लो बारीसम्म अर्डरै अर्डर छ के कसैलाई अर्डर खाना छ भने मैले नम्बर तलतिर दिन्छु त्यसैमा हानेर मगाउनु होला यी हाम्रो अर्डर खेती परैसम्म छ अनि यो हाम्रो सबै बारी या मकै हामीले उस गरेका थियौँ अहिले फेरि काटेर पुरै मकै मात्र मकैको तल्तिरको मात्र रहेको छ यता हेर्नुहोस् हेर्नुहोस् यता सिमीहरू रोपेको छ यहाँ हामीले मुलाहरू नि रोपेको छ मुला ठुलो भएपछि फेरि मैले तपाईँलाई देखाउँछु यहाँ हेर्नुहोस् सिलाम फले छ कति राम्रो सिलाम सिलाम वहाँ हेर्नुहोस् सुन्तलाको बुट्टा नि धेरै छन् यहाँ अब यता र हामी अगाडितिर घरको अगाडितिर गएर देखाउँछौँ यता मकै सुकाएका छौँ हामीले मकै उतैसम्म छ मकै अनि यता नि अर्डर छ पुरै अगाडितिर पुरै अर्डरले भरिरहेछ ऊ उता फेरि करेलाको झाल छ त्यहाँ करेला पनि फलेको छ हेर्न सक्नुहुन्छ तपाईँले खुर्सानी पनि छ धेरै छ खुर्सानी ए यो चाहिँ मेरो मम्मी यो मेरो बाबा मेरो बहिनीले यहाँ तिमीलाई चिन् ए काँक्रा नि हेर्नुहोस् झाल त ठुलै छ के रे बल्ल फल्न लाग्छ काँक्रो ठुलै छ अब यता हामी कोदो रोपेको हेर्न जान्छौँ यता हामीले कोदो रोपेको छौँ पुरैमा त रोपेको छैन यति रोपेको धेरै रोपेर सम्हाल्न पनि त सक्नु पर्यो त्यही भएर ल अब हामी उता भिर परितिर जाऊँ हामीले कटहरको बुटो देखाउँछौँ तपाईँलाई कटहर अब यता जान्छौँ हामी ए यहाँ सानो बेलौटीको बुटो छ यहाँ फल्दै छ बेलौटी ए निम्बुको बुट्टो नि छ धेरै फलेका छन् ठुलै छ यिनी सिलामहरू हेर्नुहोस् पुरै सिलाम छ यहाँ र माथिसम्म पुरै सिलाम छ सिलाम अर्डर हेर्नुहोस् परै सम्मान छ अर्डर सिलाम राम्रो भयो कि हाम्रो अर्डर र सिलाम खेती यो चाहिँ हाम्रो कटहरको बुटो ठुलो छ यहाँ नि छ यहाँ अङ्गुर नि फलेको थियो अङ्गुर फलेर निकालेर चटनी बनाएर अचार बनाएर राखेका छौँ त्यहाँ पिङ खेल्ने ठाउँ छ कटहरको बुट्टा तलतिर हेर्नुहोस् परैसम्म हो उतै परैसम्म छ धेरै छ राम्रो भएको छ सिलाम खेती अब हामी घर फर्किन्छौँ धेरै ठुलो छ बारी त्यही भएर उता पल्लो टुप्पासम्म पुर्याउन सकिनँ छोटो देखाएको
ई मेरो भाई पछि पछि आउँछ मेरो जता गयो त्यतै भाइले बाख्रा देखाउने भनेछ बाख्रा हेर्न जाम अब बाबु बाख्रा देखाइदेऊ अरे यता छ अरे जाम भाइको पछि पछि बाख्रा हेर्न हजुर यता जाम के ल ल जाम जाम ऊ मेरो बहिनी ऊ यहाँ दुईटा बाख्रा छन् कि हेर्नु यहाँ एउटो छ अनि यहाँ एउटो छ हेर्नुभयो ऊ यी हाम भाइ खुसी भयो हाँ देऊ त एकचोटि गरेर ल उता जाम फेरि सुन्तलाको बुटो धेरै खान सुन्तलाको बुट्टा यी हाम्रो मन्दिर यता यी मन्दिर हेर्नुहोस् ठुलै छ अब यता आएर हामी भित्र जाम अरे म त अड्के ल निक्ले यी हेर्नुहोस् बाबा भन्दा ठुलै छ सिलाम्नी यी बराबर हेर्दा त यी हाम्रो बाबा दिसाए जस्तो देखिनु छ तर भित्र धेरै खुसी हुनुहुन्छ यी देख्नुभयो जताततै अर्डर छ खान मन लागे पर सम्पर्क गर्नु होला अर्डर त्यसै त दिन सकिन्न पैसा ल्याएर दिनुहोला दिन्छौँ ल ल हाम्रो घर एउटा सानो खरायो हो तँ हेर्नु जाम है ए मकै यी यहाँ बेबी छ सानो सानो यी बेबी